यहाँहरू सबैजनालाई फेरि पनि क्रिस्टी अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्, महिमा भएको होस्। हामीलाई आजसम्म जीवित राख्नु भएको लागि, सङ्क्रमणबाट बचाउनु भएको लागि र यसरी परमेश्वरको अनुग्रहमा उहाँको वचन अध्ययन गर्ने मौका र अवसर दिनुभएको लागि तपाईहरु सबैजनालाई लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत भन्न चाहन्छु। हामी हिब्रूको पुस्तकको अर्थ निरूपण गरिरहेका छौँ। विभिन्न कुराहरूलाई हामीले हेरिसक्यौँ। हामीले 1 अध्यायलाई गरिसक्यौँ, 2 अध्यायको हामीले 1 देखि 5 सम्म 4 सम्म गरिसक्यौँ। आज हामी 5 पददेखि हामी पढ्दैछौँ, हामी गहन अध्ययन गर्दैछौँ। सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोस्। 5 पददेखि यहाँ शीर्षकमा क्रिस मुक्तिदाता भनेर शीर्षक दिएको छ। हामीले 2 अध्यायको 1 देखि 4 सम्म चेतावनीको बारेमा हामीले पढिसक्यौँ। म तपाईहरुलाई फेरि एउटा उदाहरण दिन्छु, किनभने उदाहरणबाट बुझ्न धेरै सजिलो हुन्छ। नोट बनाउनेहरूले नोट बनाउनलाई त राजा महाराजाहरू, एकदमै विशिष्ट व्यक्तिहरू, प्रधानमन्त्री, राष्ट्रपति, जसले चाहिँ मानौँ कि तपाईलाई कसैले सन्देश पठायो, राष्ट्रपति या मानौँ कि बेलायतको महारानी एलिजाबेथ II तपाईलाई सन्देश पठायो र सन्देश पठाउँदाखेरि उहाँले आफ्नो दूत पठाउनु भयो, समाचार वाहक। अनि दूत पठाएर तपाईलाई चाहिँ ल म यो सन्देश छ मबाट तिमीलाई भनेर तपाईलाई एकदमै उहाँले दिनुभयो। तपाईले त्यो बेला कस्तो अनुभव गर्नुहुन्छ हैन? चान्चुने मान्छे हैन, एकदमै बेलायतको महारानी, जो चाहिँ धेरैवटा देशको महारानी हुनुहुन्छ उहाँ हैन। क्यानाडाको पनि हुनुहुन्छ, न्युजिल्यान्डको, अस्ट्रेलियाको, अनि बेलायतको आफैको, युकेको, अनि अरूवटा अरू कतिवटा आइल्यान्डहरू छन्, उहाँ त्यहाँको पनि महारानी हुनुहुन्छ। अनि त्यस्तो विशिष्ट मान्छेले, त्यस्तो एकदमै महत्त्वपूर्ण व्यक्तित्वले तपाईलाई सन्देश पठाउँदाखेरि तपाईँ एकदमै खुसी हुनुहुन्छ हैन? एकदमै आफैलाई महत्त्वको व्यक्तित्व ठान्नुहुन्छ कि महारानीले मलाई सन्देश पठायो भन्ने कुरामा तपाईँ एकदमै खुसी हुनुहुन्छ। अनि त्यो सन्देशलाई तपाईले एकदमै खुसी साथ ग्रहण गर्नुहुन्छ अनि हतार आतुरीका साथ हेर्नुहुन्छ, हो कि हैन? तर अब तपाईलाई चाहिँ महारानी आफै आएर भेट्दै हुनुहुन्छ भने तपाईलाई कस्तो हुन्छ? झन् स्वयं महारानी नै आएर तपाईलाई भेट्ने भन्यो भने तपाईको आतुरीको सीमा कहाँ पुग्छ? संसारै उलटपुलट भएको जस्तो हुन्छ हैन? बिहोस भएको जस्तो हुन्छ कि म जस्तो तुच्छ मान्छेलाई महारानी आफै आउनु हुने कुरामा, बेलायतको महारानी। अनि त्यो महारानी आउने कुराले तपाईलाई एकदमै खुसी र हैन, अब कस्तो हुन्छ अब त्यो हामीले भोगेपछि मात्र थाहा हुन्छ। यस्तै हो यहाँ भइरहेको कुरा। परमेश्वरले परापूर्व कालमा आफ्नो सन्देश वाहकहरू पठाउनु भयो, अगमवक्ताहरू, राजाहरू, पुजारीहरू, विभिन्न व्यक्तित्वहरू, उहाँको दूतहरू पठाउनु भयो हैन? स्वर्गदूतहरू उहाँको सन्देश मानिसहरूमा पुर्याउने। तर यी अन्तको दिनमा, यी आखिरी दिनमा उहाँले आफ्नो दूतहरू होइन, उहाँ स्वयं आउनुभयो। राजाहरूका राजा, प्रभुहरूका प्रभु स्वयं यस पृथ्वीमा आउनुभयो। अनि उहाँ आउनु मात्र भएको होइन, उहाँले हाम्रो यो शरीर धारण गरेर आउनुभयो, हामीसँग पहिचान गर्न आउनुभयो। अनि हिब्रूको लेखकको यो एकदमै महत्त्वपूर्ण विषयवस्तु हो कि परापूर्व कालमा उहाँले आफ्नो दूतहरू पठाउनु भयो, तर अब उहाँ स्वयं आउनुभयो। अब तिमीहरूको प्रतिक्रिया के? हामीले कसरी प्रतिक्रिया दिन्छौँ जब महारानी हामीलाई भेट्न आउनु भयो भने? तर यहाँ विडम्बना के हो? उल्टो भएको छ। उनीहरू
त्यो सन्देशतिर नै फर्किन चाहेका छन्। राजामा उनीहरूको इन्ट्रेस्ट थिएन। उनीहरूलाई त्यही मोसाको व्यवस्था पुरानो नियममा फर्किरहेका छन्, जोहरू चाहिँ सन्देश वाहक मात्र हुन्, तर सन्देश पठाउने मुख्य व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। तपाईलाई महारानी तपाईको घरमा आउनु भयो भने, एलिजाबेथ द सेकेन्ड तपाईको घरमा आउनु भयो भने तपाईले के भन्नुहुन्छ? महारानी साहिबा, म अहिले अलिक व्यस्त छु, म किताब पढिरहेको छु, त्यही भएर म तपाईलाई समय दिन सक्दिनँ। म के भन्छ भातृदिनमा सपिङ गर्न जानुपर्छ, त्यही भएर म तपाईलाई समय दिन सक्दिनँ होला, या मेरो आफन्त छ या के छ हैन भनेर भन्नुभयो भने महारानीको तपाईले कति ठुलो अपमान गर्नुहुन्छ हैन। एउटा दृष्टान्त येशू ख्रीष्टले भन्नुभयो नि, त्यहाँ भोज तयार भएको छ तर कसैले विवाह गर्नुपर्छ भन्छ, कसैले मैले हल गोरु किनेको छु भनेर भन्छ, कसैले के बहाना बनाउँछ नि हैन। त्यस्तो भन्यो भने तपाईले अपमान गर्दै हुनुहुन्छ। अनि यहाँ पनि येशू ख्रीष्टलाई अपमान गर्दैछन् के तिनीहरूले। स्वयं राजा नै, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, वचनले सृष्टि गर्नुहुने, नबनिएको थोकबाट बनाउनु हुने, अनि आफ्नो वचनले सबै कुरालाई सम्हाल्नु हुने स्वयं राजा महाराजा, यहुदीहरूका राजा मसीह परमेश्वरको पुत्र स्वयं उनीहरूकोमा आउँदा पनि उनीहरूले त्यो क्रुसको रगतलाई लत्याएर त्यस परमेश्वरको पुत्र येशूको अपमान गरेर उनीहरू चाहिँ पछाडि हटिरहेका थिए। उनीहरू चाहिँ त्यही पुरानो विधि विधानमा गइरहेका थिए। अनि यो सन्दर्भलाई एकदमै बिर्सिनु हुँदैन। अनि यहाँ अहिले हैन पछि यहाँ शब्द आउँछ, किन उनीहरूले क्रुसको रगतलाई उनीहरूले तुच्छ ठाने के, येशू ख्रीष्टको मृत्युलाई उनीहरूले मूल्यहीन बनाइदिए, येशू ख्रीष्टको मृत्युको औचित्यलाई उनीहरूले इन्कार गरे, गुमाए, किनभने उनीहरूले व्यवस्थाको रगत खोजे आफ्नो पाप क्षमा हुनको लागि। त्यही भएर हिब्रूको लेखकले भन्छ, जो जान जसले पाप गर्छ उसको निम्ति अरू कुनै बलिदान छैन। ल, यो कुरालाई मध्यनजर गर्दै हामी हिब्रू 2 अध्यायको 5 पददेखि हामी पढ्नेछौँ। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतका अधीनमा राख्नु भएन। यहाँ अगाडिको सन्दर्भलाई हेर्यौँ भने स्वर्गदूत भन्दा उहाँ सर्वश्रेष्ठ, उहाँ महान हुनुहुन्छ। स्वर्गदूत भन्दा पनि उहाँ माथि हुनुहुन्छ, किनभने उहाँ पुत्र हुनुहुन्छ। यो कुरालाई चाहिँ, यो ओरिजिनल कन्टेक्स्टलाई चाहिँ नबिर्सिनु। पुरै यो 13 अध्यायसम्मै बहन्छ कि येशू ख्रीष्टको महानता। उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ। यदि स्वर्गदूतहरूभन्दा महान हुन्छ भने उहाँ मोसाभन्दा महान, उहाँ अब्राहम भन्दा महान हैन, उहाँ पुजारी, राजा, अगमवक्ता भन्दा नि महान। ती कुराहरू यो आइ नै रहन्छ ओभर एन्ड ओभर अगेन। त्यो आउँदो संसारलाई भनेको के हो? त्यो आउँदो संसार भनेको येशू ख्रीष्टले सुरु गर्नु भएको अनन्त राज्य, आउँदो संसार अर्थात् स्वर्गीय राज्य। त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन रे। स्वर्गदूतहरूलाई त्यो आउँदो संसारमा हकवाला बनाउनु भएन, अर्थात् तिनीहरूको अधीनमा राख्नु भएन। तर कसको अधीनमा राख्नु भयो? यहाँ यो हिब्रू 2 अध्यायको मुख्य विषयवस्तु नै के हो? मानिसलाई परमेश्वरले महत्त्व दिनुभयो। स्वर्गदूत भन्दा नि महत्त्व दिनुभयो। किनभने येशू ख्रीष्ट मानव बन्नुभयो। अनि एउटा कुरा अहिले नै भन्नु, यो सृष्टिमा परमेश्वरको स्वरूप र प्रतिरूप वहन गर्ने मानिस बाहेक अरू कुनै पनि छैन। हामीलाई थाहा छैन स्वर्गदूतले परमेश्वरको प्रतिरूप र स्वरूप वहन गर्नु भयो कि भएन। बाइबलमा कहीँ पनि लेखिएको छैन। मान्छेलाई मात्र परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको। त्यही भएर येशू ख्रीष्ट मानव बन्नु भएको।
उहाँ पुत्र बन्नु भएको, मानव भएर पुत्र बन्नु भएको नि हो के न। यदि येशू ख्रीष्ट स्वर्गदूत हुनु भएको भए पनि उहाँ पुत्र नै हुनुहुन्थ्यो, तर स्वर्गदूत भएर पुत्र हुनुहुन्थ्यो, तर उहाँ मानव भएर पुत्र हुनुभयो। मानवत्वमा कुरा गर्दैछ, उहाँ त ईश्वरत्वमा त सधैँ पुत्र हुनुहुन्छ। इटर्नल सनशिप अफ क्राइस्ट भन्छ। भनेपछि आउनेवाला स्वर्गदूत जुन अनन्त संसार छ नि, त्यो संसारलाई परमेश्वरले स्वर्गदूतको अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिएको छ। यो कहाँबाट आएको? यो भजन सङ्ग्रह 8बाट आएको, 4:4देखि 6सम्म। अब हेर्नु, हिब्रूको मुख्य कुरा नै पुरानो नियम नयाँ करारमा आएर पुरा भयो, पुरानो करार नयाँ करारमा आएर उजागर भयो है। अब उहाँले धेरैवटा पुरानो करारका पदहरूलाई उद्धृत गर्नुहुन्छ, भविष्यवाणी येशू ख्रीष्टमा कसरी पुरा भयो भनेर देखाउनुहुन्छ। अनि यो भजन सङ्ग्रह 8 अध्याय यहाँ येशू ख्रीष्टमा आएर पुरा भएको छ। कसरी पुरा भएको छ उहाँले देखाउनुहुन्छ। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही, हेर्नु है, गवाही दिएको छ। जुन हामीले हेऱ्यौँ गवाहीको बारेमा, यहाँ पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुहुन्छ। पवित्र आत्मा मानिसहरूमा भएको कारणले त्यो वरदानहरू पाए नि, त्यो वरदानले के गर्छ? सुसमाचारको गवाही मात्र दिने काम गर्छ। त्यो कुरा हामीले गरिसक्यौँ। यहाँ गवाही भनेको अरूको बारेमा भन्नु, जसरी बप्तिस्मा दिने यूहन्नाले गवाही दिए नि येशू ख्रीष्टको, त्यसरी नै पुरानो नियमले येशू ख्रीष्टको गवाही दिँदै थियो। पुरानो नियमको सबै कुराले येशू ख्रीष्टको गवाही दिँदै थियो। अनि यो भजन सङ्ग्रह 8ले पनि येशू ख्रीष्टको गवाही दिँदै हुनुहुन्थ्यो। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरू भन्दा केही तल होच्याउनु भयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ। तपाईँले सब थोक तिनको चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुन्न, तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। मानिस के हो र? मानिसमा त्यस्तो कुनै पनि कुरा थिएन जसमा परमेश्वरले आनन्द लिन सक्नुहुन्थ्यो। यो हामी कहिले कुरा गर्दैछौँ? यो पतन पछिको कुरा। पतनभन्दा अगाडि परमेश्वरले मानिसलाई सङ्गति गर्न बनाउनु भयो। उहाँसँग रमाउन, उहाँसँग आनन्दित हुन, मानिससँग खुसी हुन, आनन्द मनाउन परमेश्वरले मानिसलाई बनाउनु भयो। तर जब मानिस परमेश्वरकै विद्रोहमा लागे, परमेश्वरको शत्रु शैतानसँग मिलेर परमेश्वर आफ्नो सृष्टिकर्तातिर मानिसले पिठी फर्काए, त्यो अदनको बगैँचामा जब मानिसले त्यो खान नहुने फल, निषेधित गरिएको फल खाए, जब परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरलाई चोट पारे, आफ्नै सृष्टिले आफ्नै सृष्टिकर्तालाई लात उठाए, तब परमेश्वरले अदनको बगैँचाबाट धपाइदिनु भयो तिनीहरूलाई। त्यसपछि मानिस श्रापित भयो, भूमि श्रापित भयो, मानिसले श्राप पाए, हो कि न? परमेश्वरको क्रोध मानिसमा दन्क्यो। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसलाई वास्ता गर्नुपर्ने कुनै कारण थिएन। यदि परमेश्वरले संसारका सबै मानिसलाई नरकमा फालिदिनु भएको भए पनि कुनै अन्याय हुने थिएन, किनभने मानिस नरकको भागीदार छ। किनभने आफ्नो सृष्टिकर्ताको विरुद्धमा, सृष्टिकर्ताको शत्रुसँग मिलेर मानिसले विद्रोह गरे। अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? यहाँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, मानिस भन्दा बहुमूल्य कुरा यस संसारमा कति छ। मानिस भन्दा सुन्दर कुरा कति छ। स्वर्गदूतहरू छन्, परमेश्वरले अप्सनमा के मानिस बाहेक चाह गर्ने। तारा नक्षत्र उहाँको सुन्दरताले भरिएको यस महिमित पृथ्वी छ, यो आकाश हैन, तारामण्डल एकदमै ग्यालेक्सी कति सुन्दर छ। हिमाल, पहाडहरू, जङ्गलहरू कति सुन्दर छ। उहाँको
उहाँले बनाउनु भएको, उहाँले स्वरूप दिनुभएको, आकार दिनुभएको हैन। जङ्गली जनावरहरू, समुद्रमा बस्ने कति सुन्दर छन् डल्फिनहरू। यदि परमेश्वरले चाहनु भएको भए मानिसको सत्तामा तिनीहरूप्रति परमेश्वर मोहित हुन सक्नुहुन्थ्यो। मानिसलाई फिक्री गरिराख्न केही होइन। मानिस यति तुच्छ थियो कि मानिस मात्र हो नि थाहा छैन, आफ्नै के भन्छ परमेश्वरको विद्रोहमा लागेको। स्वर्गदूत होन् तर स्वर्गदूत सबै होइन नि हैन। 1/3 भन्छ बाइबलले, 1/3 स्वर्गदूतले मात्र विद्रोह गरेको, सबैले होइन नि। तर मानव चाहिँ सबैजना विद्रोही भएको। तर त्यस्तो पापी भए तापनि परमेश्वरले वास्ता र फिक्री गर्न छोड्नु भएन। यो हो यसको मूलभूत कुरा। मानिसप्रति मानिसलाई परमेश्वरले चाह गर्नुपर्ने कुनै कारण थिएन। मानिस मात्र बनाउनु भएको भए परमेश्वरलाई कुनै अप्सन हुँदैन थियो। तर यहाँ धेरै कुरा छन् जुन परमेश्वरले चाह गर्न सक्नुहुन्थ्यो। तर पनि परमेश्वरले मानिसलाई नै बढी महत्त्व दिनुभयो। यो हो एकदमै परमेश्वरको प्रेम मानिस जाति प्रति। 7 पदमा तपाईले तिनलाई अलि बेरको निम्ति स्वर्गदूत भन्दा केही तल होच्याउनु भयो। अब यो होच्याउनु भयो भनेको के हो? अब अलि विवाद छ यसमा। यो मानिसलाई स्वर्गदूत भन्दा अलि निम्न स्तरको बनाउनु भएको हो कि शक्तिमा या के भन्छ स्ट्याटसमा हैन, ओहदामा? अब अलिकति डिबेट छ। तर जे जस्तो भए पनि मानिस चाहिँ के हो? स्वर्गदूत भन्दा अलि निम्न तवरले बनाइएको। बुझ्दै हुन्छ नि? तपाईले तिनलाई अर्थात् मानिसलाई अलि बेरको निम्ति, अब यहाँ अलि बेर पनि भनेको छ केही समयको निम्ति मात्र हो कि ताकि पछि गएर स्वर्गदूत भन्दा माथि जाने है। ओहदामा केही तल बनाउनु भएको हो कि किनभने मानिसको शक्ति लिमिटेड छ, स्वर्गदूतको शक्ति मानिसको भन्दा अनलिमिटेड छ। जे जस्तो भए पनि स्वर्गदूत भन्दा हामी कम छौँ। तर हेर्नु है, यहाँ अब यति इन्ट्रेस्टिङ कुरा भन्दैछ, यदि येशू ख्रीष्टले मानवत्व धारण नगर्नु भएको भए, यदि येशू ख्रीष्टले हाम्रो स्वभाव नलिनु भएको भए, मानवको चोला नलिनु भएको भए, उहाँ मरियमको गर्भबाट नजन्मिनु भएको भए हामी सधैँ स्वर्गदूत भन्दा मुनि नै रहन्थ्यौँ। तर हाम्रो स्ट्याटस, हाम्रो ओहदालाई येशू ख्रीष्टले हाम्रो शरीर धारण गरेर यति माथि पुर्याइदिनु भयो कि हामी स्वर्गदूत भन्दा माथि जान्छौँ कि अब हाम्रो कारणले होइन, येशू ख्रीष्टको कारणले। बुझ्दै हुन्छ? अब यहाँ प्रतिनिधित्वको कुरा आउँछ है। सुन्नु है राम्रोसित। हाम्रो अवस्था स्वर्गदूत भन्दा निम्न छ, हो कि होइन? हामीले कुरा गर्यौँ अगाडि नै। तर येशू ख्रीष्ट स्वर्गदूत भन्दा माथि हुनुहुन्छ, उहाँ पुत्र हुनुहुन्छ है। स्वर्गदूतहरू दास हुन्, पठाइएका सेवा गर्ने आत्माहरू मात्र हुन्। तर येशू ख्रीष्ट पुत्र हुनुहुन्छ है। भनेपछि कहाँ पुग्यो? 7 पदमा हैन। तपाईले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरू भन्दा केही तल होच्याउनु भयो। अब हेर्नु है, तपाईले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। यो पनि अदनकै बगैँचाको कुरा गरिरहेको छ। मानवलाई परमेश्वरले स्वर्गदूत भन्दा अलि निम्न बनाउनु भयो। तर पनि संसारमा अधिकार जुन परमेश्वरले माछाहरूमाथि, सबै प्राणीमाथि प्रभुत्व गर भनेर मान्छेलाई जुन राजाको उपमा दिनुभयो नि परमेश्वरले, सबै सृष्टिमाथि अधिकार दिनुभयो नि, हेर्नु त्यो स्वर्गदूतलाई दिनुभएको होइन रे, उहाँले मान्छेलाई दिनुभएको रे त्यो वैभव, त्यो अधिकार। बुझ्दै हुन्छ नि? तपाईले तिनलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ। सृष्टिको सबैभन्दा श्रेष्ठ प्राणी मानवलाई बनाउनु भयो उहाँले, अरूलाई त्यो अधिकार दिनु भएन। हामीले स्वर्गदूतलाई पनि त्यो अधिकार दिएको पाइएन। भनेपछि यहाँ बुझ्नुपर्ने के हो? हामी स्वर्गदूत भन्दा मुनि भए तापनि, ओहदामा, शक्तिमा हैन, गरिमामा, तर पनि हामी स्वर्गदूत भन्दा माथि छौँ। किनभने स्वर्गदूतहरूका पनि परमेश्वरको स्वरूप हामीले वहन गरेका छौँ। बुझ्दै हुन्छ?
है। तर अब हेर्नु है, अब एकदमै डेन्जर कुरा आउँछ। अब के हुन्छ, मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन, हैन। समुद्रका प्राणीहरू, जङ्गलका प्राणीहरू जतिसुकै होस्, हैन, जतिसुकै मानिसभन्दा शक्तिशाली हिंस्रक होस्, तर मानिसले नै सबैलाई कन्ट्रोल गर्छ। याकुबको पत्रमा यो मजासित लेखिएको छ, मान्छेभन्दा माथि कोही पनि छैन, हैन। डाइनासोरहरू मान्छेभन्दा ठुलो भए तापनि डाइनासोरलाई नै मान्छेले कन्ट्रोल गर्न सक्थ्यो है। बाघ, भालु, सिंहले त मान्छेलाई एकैचोटि खाइन्छ, तर मान्छेको बुद्धि, जुन इन्टेलेक्चुअल पावर छ नि, त्यसले तिनीहरूलाई नै कन्ट्रोल गर्न सक्छ, जुन बुद्धि अरू कोहीसँग नि छैन है। अब के हुन्छ भन्दाखेरि, अब अदनको बगैँचातिर फेरि लानुहुन्छ, तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको देख्दैनौँ। अब के भयो, यो अदनको बगैँचाबाट पतन भएको कुरा गर्दैछ। कसरी भन्दाखेरि, जुन महिमा परमेश्वरले मानिसलाई पहिर्याउनु भयो, वैभव, ऐश्वर्य र महिमाले मानिसलाई पहिर्याउनु भयो, त्यो महिमा मानिसले शैतानलाई बेचिदियो। बुझ्दै हुन्छ, शैतानलाई मानिसले बेचिदियो। जब हव्वा परीक्षामा परे, आदम र हव्वा परीक्षामा परे, शैतानले के गरे, मानिसलाई परमेश्वरको आज्ञा उल्लङ्घन गर्न उस्काए र मानिसले जे गर्न हुने त्यो गरे र शैतान त्यहाँ प्रवेश गरे के। मानिस पहिला मालिक थियो, अब पापको दास बनाइदिए, कमारा बनाइदिए। शैतानले आफ्नो अधीनमा लिए र शैतानले के गरे, मानिसलाई आफ्नो कमारा बनाइदिए र मानिसबाट त्यो महिमा, परमेश्वर दिनुभएको ऐश्वर्य खोसे। शैतान राजा भयो। त्यही भएर बाइबलले यस संसारको शासक को भन्छ, शैतान भन्छ। तर पहिला शासक को थियो? परमेश्वरले कसलाई दिनुभएको थियो त्यो जिम्मेवारी, त्यो अधिकार, त्यो विशेष अधिकार, त्यो प्रिभिलेज मान्छेलाई दिनुभएको थियो। तर मान्छेबाट शैतानले खोसे, आफ्नो धुर्त्याइले, त्यो सर्पले खोसे, हो कि हैन? त्यही भएर येशू ख्रीष्टलाई परीक्षा गर्दा शैतानले के भने, यो संसार मलाई दिएको छ, मलाई एकचोटि ढोग्नुस् त, म यो संसारको सबै वैभव तपाईलाई दिन्छु। यदि शैतानको होइन भने शैतानले त्यस्तो भन्न सक्थ्यो? येशू ख्रीष्टले भनिहाल्थे नि, किन झुट बोले तैले भन्न, हो कि हैन? तर येशू ख्रीष्टले केही भन्नु भएन, किनभने त्यो मान्छेको थियो, शैतानले खोसे। हो, येशू ख्रीष्ट मानव हुनुभएको कारण चाहिँ के हो? उहाँ पुनः दाबी गर्न आउनु भएको के। जुन महिमा आदमले गुमाउनु भएको थियो त्यो पुनः प्राप्ति गर्न आउनु भएको, पुनः दाबी गर्नु भएको, शैतानसँग खोस्न आउनु भएको। त्यही भएर शैतानको राज्यमा येशू ख्रीष्टले उत्पात मचाउनु भयो र शैतानको राज्यलाई हटाएर येशू ख्रीष्टले आफ्नो राज्य स्थापना गर्न आउनु भयो। त्यही भएर हामी प्रार्थना गर्छौँ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, जसरी स्वर्गमा छ यस पृथ्वीमा आओस्। किनभने परमेश्वरले मानिसद्वारा आफ्नो राज्य स्थापना गर्ने सोच थियो, तर शैतानले आफ्नो राज्य स्थापना गरे त्यहाँ, हैन? त्यो धूर्त राज्य, त्यो चलाखी, त्यो दुष्ट राज्य, हत्या, हिंसा र रक्तपात गर्ने राज्य स्थापना गरे। अब येशू ख्रीष्टले त्यो राज्यलाई नाश गर्न, शैतानका कामहरूलाई नाश गर्न उहाँ आउँदै हुनुहुन्छ। उहाँले आदमले गुमाएको महिमालाई पुनः प्राप्ति र पुनः दाबी गर्न आउनु हुँदैछ भन्ने कुरा अब यहाँ देखाउँछ है। अब 9 पदमा हेर्नु, सिनारियो बुझ्नु है। मान्छेले आफ्नो महिमा गुमाए, शैतानले प्राप्त गरे, त्यो मान्छेलाई दास बनाइदिए शैतानले, पापको दास, शैतानको दास, यो अन्धकारको संसारको दास बनाइदिए। 9 पदमा, तर हामी येशूलाई देख्छौँ। हेर्नु है, अब अर्को मानस, सेकेन्ड एडम अर्थात् लास्ट एडम, अन्तिम आदम यहाँ आउनुभयो। अब यो येशूलाई देख्छौँ भनेपछि अगाडि जानु पर्यो, उहाँ स्वर्गदूतभन्दा महान, होइन? अब येशूलाई देख्छौँ भनेपछि हामीले के हुन्छ, येशूको ईश्वरत्वलाई देख्न सक्दैन। यहाँ मानवत्वको कुरा गरिरहेको छ, त्यही भएर हिब्रूको लेखकले मानवत्वलाई धेरै महत्त्व दिएर लेखेको छ भनेर हामीले हेरिसक्यौँ। तर हामी येशूलाई देख्छौँ। येशू को हो? स्वर्गदूत हो? जनावर हो? मान्छे नै हो, अर्को मान्छे, नयाँ मान्छे है। तर हामी येशूलाई देख्छौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूत भन्दा केही तल होच्याउनु भयो।
अर्थात् उहाँ हरेक प्रकारले हामी जस्तै बनाउनु भयो के, पाप बाहेक सबै कुरामा हामी जस्तै छौँ उहाँ है। मानवको स्वभाव, अब तपाईँ भन्नुहोला म त केटा हो, म त केटी हो, कसरी हामी जस्तै तर नबिर्सनुहोस् केटी केटाबाट बनेको है। उहाँले हाम्रो स्वभाव धारण गर्नुभयो। उहाँ अलि बेरको निम्ति स्वर्गदूतभन्दा केही तल होच्याइनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। यसैले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। पहिलो मानिसले जुन कुरा गुमाए येशू ख्रीष्टले त्यसको पुनर्प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँ देखाउँदैछ। उहाँ मानव भएर नै शैतानलाई हराउन आउनुभयो है। उहाँ पनि स्वर्गदूत भन्दा अलि तल उहाँ पनि बनिनु भयो, अर्थात् उहाँले शरीर धारण गर्नुभयो। अगर ईश्वरत्व बनिएको होइन तर मानवत्व धुलोबाटै बनिएको है। यसमा कन्फ्युज नहुनु कि येशूलाई देख्छौँ है, अर्थात् यो संसार सबै शैतानको अधीनमा परेको छ र मान्छेको हातमा अब यो संसार छैन। तर यस वर्तमान समयमा हामी सब थोक मानिसको अधीनमा भएको देख्दैनौँ, हो कि न? छैन नि अधीनमा, शैतान छ त, मान्छेको अधीनमा छैन नि, बरु शैतानको अधीनमा चाहिँ मान्छे छ। तर हाम्रो आशाको हो येशू ख्रीष्ट हुन्छ, हामी उहाँलाई देख्छौँ। उहाँ पनि स्वर्गदूत भन्दा अलि तल, केही समयको लागि तल उहाँ बनाइनु भयो, निम्न बनाइदिनु भयो। तर उहाँले के गर्नुभयो? क्रुसमा जानुभयो। त्यो स्वर्गदूत भन्दा तल बनिनु नै उहाँको आज्ञाकारिता हो, किनभने उहाँ परमेश्वर भएर नि आफ्नो दास स्वर्गदूत भन्दा पनि तल बनिनु भनेको उहाँ होचिनु, कति निम्नसम्म उहाँ होचिनु भयो। यहाँसम्म कि उहाँ क्रुसको मृत्युसम्म होचिनु भयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिरायो। अर्थात् उहाँले क्रुसमा विजय प्राप्त गर्नुभयो र परमेश्वरले महिमा र आदरको मुकुट पहिराउनु भयो। यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। उहाँ किन मानव बन्नुभयो? मर्नको लागि भनेर यहाँ राम्रोसित देखाएको छ, मृत्युको स्वाद चाख्नको लागि। उहाँ नमरिकन हाम्रो विजय सुनिश्चित हुँदैन, शैतानको हार सुनिश्चित हुँदैन, आदमले गुमाएको महिमाको पुनर्प्राप्ति पनि हुँदैन। उहाँ मर्नु पर्थ्यो। उहाँको मृत्युले चाहिँ यो गरेको हामीले पाउँछौँ। अब केही समय मात्र कुरा गरौँ, त्यसपछि हामी सिद्ध्याउनेछौँ है त। मैले पहिला पनि भन्दै आएको छु, उहाँ यदि स्वर्गदूत बन्नु भएको भए स्वर्गदूतहरूको मुक्ति हुन्थ्यो, फलन एन्जलहरूको, तर उहाँ मानव बन्नुभयो। किनभने अर्को कुरा चाहिँ जुन स्वरूप परमेश्वरले दिनुभएको थियो मानवलाई, आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा, पापको कारण त्यो स्वरूप ढल्मलियो है, पूर्ण नाश त भएन, ढल्मलियो। अब त्यो स्वरूपलाई पुनर्स्थापित गर्न, पुनरुत्थान गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो। जे आदमले गरे येशू ख्रीष्टले गर्नु भएन, जे आदमले गर्नु भएन येशू ख्रीष्टले गरे। अर्थात् आदमले गर्नुपर्ने जस्तो जे गर्नुपर्ने थियो त्यो आदमले गरेन, तर येशू ख्रीष्टले गर्नुभयो। जे आदमले नगर्नुपर्ने थियो त्यो येशू ख्रीष्टले गर्नुभयो है, बुझ्दै हुन्छ नि? अब मानव जातिको प्रतिनिधित्व भएर उहाँ आउनुभयो। यो शब्द एकदमै ख्याल गर्नु, रिप्रेजेन्टेटिभ, यो हिब्रूको पुरै पुस्तकमा लागू हुन्छ यो शब्द प्रतिनिधित्व। उहाँ चाहिँ प्रतिनिधि भएर आउनुभयो। अब यो शब्द के भन्छ, यो ठ्याक्कै यसको इटोमोलोजी हेरौँ। यो युनानमा अर्थात् ग्रिकमा जुन डेमोक्रेसी सुरु भएको, गणतन्त्र प्रजातन्त्र सुरु भएको ठाउँ भनेको ग्रिस हो, एथेन्स। त्यहाँ चाहिँ के गरिन्थ्यो भन्दाखेरि यो अहिले जुन संसद भन्छ, यो चुनाव हुन्छ, सबै त्यहीँबाट आएको है। वेस्टर्न सिभिलाइजेसनको मदर हो, आमा हो ग्रिस। किनभने त्यही दर्शनशास्त्रीहरू थियो, प्लेटो, एरिस्टोटल, सक्रेटिस होइन, अलेक्जेन्डर द ग्रेट, धेरै लेखकहरू, धेरै होइन, होमर, धेरै विद्वानहरू, धेरै कलाकारहरू त्यहीँबाट आएका हुन्।
त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन अब नेपालमा नि हुन्छ होइन, नेपालको अलि पछि भनौँला, पहिला त्यहाँको भनौँ। चुनाव गरेर कुनै प्रतिनिधिलाई छान्छ, किनभने सबै मान्छेहरू गएर आफ्नो कुरा भन्न सक्दैन। त्यत्रो मान्छे गएर कसरी भन्ने होइन, आफ्नो सरकारलाई, आफ्नो राष्ट्रपतिलाई भनौँ, त्यहाँको प्रधानमन्त्रीलाई भनौँ। अनि के गरिन्थ्यो भने त्यहाँको चलन, चुनाव गरिन्छ अनि चुनावबाट एउटा प्रतिनिधि छान्छ होइन, प्रतिनिधि भनेको नेता भनौँ होइन। अनि उसलाई जिताउनुको उद्देश्य नै के हुन्छ, उसले भन्छ मेरो यो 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 कुरा म गर्छु तपाईँहरूको लागि, तपाईँहरूको आवाज म उठाइदिन्छु, तपाईँहरूको सुरक्षाको प्रत्याभूति, स्वतन्त्रताको प्रत्याभूति के हुन्छ होइन, त्यो एजेन्डाहरू हुन्छ। अनि त्यो एजेन्डा पढेर मान्छेले उसलाई भोट गर्छ। अनि ऊ जितेपछि के हुन्छ, त्यो सबैको मुखपात्र ऊ हुन्छ, ऊ चाहिँ प्रतिनिधि। उसले बोल्नु भनेको त्यो जनता सबैले बोल्नु हो। अनि उसले गएर त्यो सबै मान्छेको प्रतिनिधित्व गर्दै उसले कुरा राख्दछ। बुझ्दै हुन्छ? येशू ख्रीष्ट यहाँ यस्तै हो, उहाँले मानव जातिको प्रतिनिधित्व गर्नुभयो आफ्नो शरीरमा, र उहाँले विश्वासीहरूको प्रतिनिधित्व गर्नुभयो परमेश्वरमा। जब हामीले आदममा जुन गुमाएको महिमा छ, त्यो महिमा पुनर्प्राप्ति अब येशू ख्रीष्टले गर्नुभयो, र येशू ख्रीष्टसँगै हामी पनि सबै विजय भएका छौँ। किनभने जसरी त्यो मान्छे चुनावमा जितेपछि त्यो सबै जसले भोट हाल्छन् त्यो मान्छेको विजय हो कि होइन। नेपालमा कुनै खेलाडी अन्तर्राष्ट्रिय क्षेत्रमा गएर उसले स्वर्ण पदक जित्यो भने त्यो जित उसको मात्र हुँदैन, सम्पूर्ण नेपालीको हुन्छ हो कि होइन। किनभने उसले नेपालीहरूको प्रतिनिधित्व गर्छ। त्यसरी नै येशू ख्रीष्टले हाम्रो प्रतिनिधित्व गर्नुभयो, किनभने उहाँले मासु र रगतको शरीर धारण गर्नुभयो। यहाँ त्यही हेर्नु होइन, आदम र येशू ख्रीष्टसँग यहाँ एकदमै तुलनात्मक व्याख्या गरिएको छ। आदमले गुमाए, तर येशू ख्रीष्ट पनि परीक्षित हुनुभयो सबै कुरामा शैतानसँग। येशू ख्रीष्टले विजय प्राप्त गर्नुभयो, र आदममा जुन महिमा सबै मानव जातिले गुमाएको थियो त्यो येशू ख्रीष्टले पुनर्प्राप्ति गर्नुभयो। तर एउटा फरक छ एकदमै, आदममा सबै पापी भए, येशू ख्रीष्टमा सबै धार्मिक बनाइएन। एउटा शर्त राख्नुभयो, त्यो शर्त के हो? विश्वास। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट संसारको सबैको निम्ति मर्नु भएको होइन है। यहाँ लेखिएको छ कि उहाँले मृत्युको स्वाद, हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् है। त्यो भनेको सबै मान्छेको निम्ति भनिएको होइन, त्यो भनेको यहाँ हरेक मान्छे भनेको सबै विश्वासीहरूको निम्ति। येशू ख्रीष्ट संसारको सबै मान्छेको निम्ति मर्नु भएको नि, यो झुटो शिक्षा हो है। नेपालमा त्यति थाहा छैन, युकेतिर सबैलाई थाहा छ, यो एकदम झुटो शिक्षा हो। सबै मान्छेको निम्ति येशू ख्रीष्ट मर्नु भएको होइन, उहाँलाई विश्वास गर्नेहरूको निम्ति उहाँ मर्नु भएको। किनभने सबै मान्छेको निम्ति मर्नु भएको, सबै मान्छे स्वर्ग गइहाल्थे नि होइन। विश्वास गर्नु किन पर्यो? विश्वासले नै देखाउँछ कि छुट्याउँछ को क्रिस्चियन हो को होइन भनेर। तर उहाँले सबैको निम्ति चाहिँ त्यो शरीर धारण गर्नुभएको, त्यो शरीर धारण गर्दाखेरि के देखाउँछ कि उहाँ सबैको निम्ति उपलब्ध हुनुहुन्छ, मुक्तिको लागि सबैलाई वेलकम छ भन्ने कुरा चाहिँ देखाउँछ है। हिज डेथ इज सफिसिएन्ट फर अल बट इफिसिएन्ट फर सम भन्छ। सबैको निम्ति उहाँको मृत्यु प्रभावकारी छ, के भन्छ, उपलब्ध छ, तर प्रभावकारी छैन। जसले विश्वास गर्छ तिनीहरूको निम्ति मात्र प्रभावकारी छ। त्यही भएर येशू ख्रीष्टले त्यो विजय कसरी प्राप्त गर्नुभयो? मृत्युको कष्ट अर्थात् क्रुसद्वारा उहाँले प्राप्त गर्नुभयो। उहाँले क्रुसमा भोगेको दुःखद्वारा है, नो क्राउन नो रिवार्ड, नो क्रस नो रिवार्ड है। यदि क्रुस छैन भने येशू ख्रीष्टले विजय पनि प्राप्त गर्नुहुन्न, किनभने क्रुसद्वारा नै उहाँले विजय प्राप्त गर्नुभयो। क्रुसमा धेरै कुरा भए, हाम्रो पाप क्षमा भए, परमेश्वरसँग मिलाप भए, शैतानको शिर कुच्याए हैन, धेरै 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 कुरा भए। त्यो क्रुसद्वारा नै हाम्रो ओहदा जुन स्वर्गदूतभन्दा मुनि थियो अब धेरै माथि पुग्यो। हामी सन्तान भयौँ, स्वर्गदूतहरू अहिले पनि दास हुन् परमेश्वरका, ती के भन्छ, सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू मात्र हुन्। हामी स्वर्गीय नागरिक हौँ, हामी सन्तान हौँ
है हामी परमेश्वरका सन्तान हौँ भनेर बाइबलले एकदमै राम्रोसित भन्दछ। त्यही भएर येशू ख्रीष्टको प्रतिनिधित्वले गर्दाखेरि अब त्यो प्रतिनिधि कस्तो हुन्छ भनेर भोलिदेखि हेर्छौँ। उहाँ राजा, पुजारी, अगमवक्ता भएर उहाँले हामीसँग प्रतिनिधित्व गर्नुहुन्छ है। त्यो चाहिँ भोलिको लेक्चर हो। तर आज यति बुझौँ, उहाँले हामीसँग पहिचान गर्नुभएकोले, हामीसँग उहाँ हाम्रो प्रतिनिधि हुनुभएकोले उहाँको विजयमा हामी सरिक भयौँ र उहाँको ओहदामा हामी सरिक भयौँ। जुन ओहदा हाम्रो मुनि थियो अब माथि पुग्यो र मानिस के हो र तपाईँले वास्ता गर्नुहुन्छ भन्ने परमेश्वरको वचन पनि अब येशू ख्रीष्टमा आएर मानिसको साँच्चैकै परमेश्वरले वास्ता गर्नुहुन्छ। वास्ता गर्न योग्यका थिएन तर पनि वास्ता गर्नुहुन्छ भनेर देखाउनु भयो। त्यो कसरी देखाउनु भयो? येशू ख्रीष्ट मानव भयो। यदि येशू ख्रीष्ट मानव नहुनु भएको, स्वर्गदूत हुनुभएको भए मानवको वास्ता गरिएको कुरा देखिँदैन थियो। यो यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। येशू ख्रीष्टले मृत्युको स्वाद चाख्नु भएकै कारणले हामी चाहिँ अब उहाँको मृत्युमा पनि सहभागी भयौँ, उहाँको इनाममा पनि हामी सहभागी भयौँ। त्यही भएर जसरी स्वर्गदूतहरू येशू ख्रीष्टको दास हुन्, अब हाम्रो पनि दास हुन्छ है। अब त्यो नेगेटिभ सेन्समा भनेको दास भनेपछि हाम्रो नोकर हुन्छ भनेको होइन है। जे भयो भने हामीलाई सेवा गर्ने आत्माहरू मात्र भएका, किनभने हामी येशू ख्रीष्टसँगै पुत्र भएका छौँ।